What's up, guys? Hey, as I say, I mean, the Kavre-Ajay is not again. Banny Utterana, so sore when you request to Nara, but as a walker would be on his telephone or a day. As I say, I mean, Tito Kavre-Ajay, and he could have good in it to the cause of good rhythm. I'm going to go to the balance. I'm going to go to the house. अब तब वाला मन पर चला है मन पर इन्हें लाइक शेयर सब्सक्राइब है ना नहीं मुझे कमेंट पे नहीं आने में हल्ला ऐसे बात बोलने वाला गाड़ी है मुझे बंकापुर का बात बोलने वाला के थिएन दाइ अलि बिजीमा हुन्थ्यो हैन रेड फुल भयो अब चाहिँ यहाँबाट चाहिँ हैन यो मेन अब चाहिँ सरर हैन हामी चाहिँ बिस्तारै बिस्तारै गइदिएको है हामी चाहिँ एकदमै सेफ ड्राइभ हैन हामी चाहिँ बाहिर आउटर भ्याली गइरा छ फर्स्ट टाइम हैन उयो ब्लगमा चाहिँ जोस राइडमा राइड हानेर ब्लग हैन त्यही भएर चाहिँ हामी चाहिँ एकदमै बिस्तारै बिस्तारै जाने हो हैन सही हो हामी चाहिँ चिहान बस्दिएको है गाइस हैन What's up, bro? Dolal gadai puge chha haina. Dolal gadai puge. Ani pani pani esto safa chha esto bawal haina. Hariyo ke herna la. Kasto dami ke. Kati dami hai nda. Wow, dami bro. Ha? Ye agadi dunga bandai chha na hami ekchin dunga ma tadera pani photo khichhum. झोलुङ्गे पुल चाहिँ होइन लुगा सुकाउन काम लाग्दो रहेछ होइन यहाँ यस्तो एकदमै दामी छ एकदमै बबाल बबाल छ बबाल ठाउँ चाहिँ होइन एकदमै अनि यो अगाडिको यो पाहाडमा चाहिँ यस्तो हुन्छ नि कस्तो भन्दाखेरि यो फगी फगी छ पुरै आधी होइन त्यहाँबाट माथि फेरि यस्तो छ कस्तो छ अन्त यस्तो छ हामी चाहिँ यहाँ कसलाई कुर्यो भन्दाखेरि अनिस भाइ आउँदैछ होइन बाटोमा अघि हामीभन्दा अगाडि आएको थियो
उसको काम परेर त्यहाँ बसिरहेछ अनि त्यही हो अब हामी उसलाई पर्खिँदै बसिरहेछ त्यो दामी कस्तो दामी एकदमै एकदम बवाल यहाँ अगाडि होइन फुटबल ग्राउन्ड पनि रहेछ यहाँ त हाम्रो स्कुटी यहाँ रहेछ होइन जो छ बाटोहरू लगाएछ यस्तो यस्तो यहाँ चाहिँ यस्तो रहेछ कि हिँड्ने बाटो चाहिँ यस्तो पुरै धुलो धुलो होइन जुत्ता त झन् टिलिक्क धोएर झन् आज गाइज है यहाँ यस्तो दामी पानी छ होइन यस्तो दामी पानी छ भने नि अघि नै देखाएँ होइन यस्तो हरियो यस्तो बवाल छ होइन पानी चाहिँ बवाल वाल्डै राम्रो छ तर एउटा कुरा के भन्दाखेरि अब यो खोला पनि अब बिस्तारै फोहोर हुँदै गइरहेछ होइन अब भनौँ न अब बागमती जत्तिकै चाहिँ गर्नु भएन यसलाई चाहिँ होइन अलिकति जियोसमा यहाँको मान्छेलाई अलिकति प्रिजर्भ गऱ्यो भने चाहिँ राम्रो हुन्छ होइन त्यही हो किनभने चाहिँ खोलाको छेउतिर हुन्छ नि अहिले नै यत्रो फोहोर छ होइन अब जियोस हेरेर पनि हुन्छ यो हुन्छ नि यो खोलाको छेउमा चाहिँ यति धेरै फोहोर बनाएको छ होइन अब यो पनि बिस्तारै अब यस्तै गर्ने हो भने चाहिँ होइन अब यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि बागमती जस्तै हुनसक्छ है यस्तो पुरै प्लास्टिकहरू यस्तो हेर न यहाँ खोलामा हेर्न यहाँ हड्डी हड्डी फालेछ यहाँ यहाँ यस्तो म त माछा पो होला नि त हड्डी हड्डी रहेछ नि यस्तो है पुरै हुन्छ नि यस्तो दामी छ घुम्नलाई चाहिँ ठाउँ होइन एकदमै बाबालाई छ तर अलिकति फोहोर भनौँ न अहिले मान्छेहरूले फेरि फोहोर गर्न थालिसकेको छ है त्यो चाहिँ अलिकति नराम्रो लाग्यो नभए यस्तो दामी पाइन्छ यस्तो हरियो यस्तो बवाल यस्तो सफा होइन कसम भन्यो नि हेर्दै क्या खाउँ खाउँ लाग्ने क्या पानी नै तर यता फोहोर देख्दा चाहिँ अलिकति हुन्छ नि नराम्रो लागिरहेछ है पानी कस्तो सफा छ त ल अब कस्तो डर लाग्ने नै यहाँ त घुमेर को हिँडेको यस्तो घुम्ने गरी ओ दामी ल गाइज हामी चाहिँ अहिले यता आइपुगेछ होइन त्यही हो अब यहाँ आइपुगेछ अब यहाँबाट यसो हेर्दाखेरि चाहिँ अब त्यो हुन्छ नि हिमालहरू देख्ला जस्तो लागिरहेको छ आज देख्छ होला सायद है त्यही होप गरौँ अब गाइज है एज अ लास्ट अफ रोड रहेछ है यस्तो छ है अब उकालो जाँदा ठिकै थियो होइन ओह्रालोमा त अफ रोड अति गाह्रो हुँदो रहेछ यत्रो उता होइन स्कुटी झन् त्यही माथि पाङ्रा छोटो होइन यत्रो उता उफ्रिँदो रहेछ त्यो खोइ त हिमाल देखाउने भनेर भनेको झन् अगाडि आएको झन् नदेख्ने रहेछ सबै होइन सबै कस्तो भएछ नि हुसेले सबै ढाकेछ होइन सबै परतिर फगी भएछ सबै होइन जस आकाश चाहिँ अलिकति जस हेर्ने लायकको दामी मलाई चाहिँ हुन्छ नि निलो आकाश सेतो बादल होइन एकदम बावा लाग्छ ठिकै देखिरहेछ आकाश चाहिँ होइन हात्तुले है फाइनली होइन हामी अफ रोड भन्दा अफ रोड चाहिँ कटेर आइसकेको छ हामी होइन अफ रोड चाहिँ कहाँबाट भने यहाँ ठ्याक्क अगाडिबाट सुरु हुन्छ होइन यहाँबाट सबै पिजै यस्तो दामी पिज होइन त्यही हो यस्तो बाबा छ होइन ठाउँ चाहिँ जियोस् यहाँ मेरो
स्कुटी यहाँ बिग्रेको जस्तो लाग्यो क्या यहाँनिर होइन खोल्न नसकिने रहेछ नि त यहाँबाट चाहिँ होइन अघि नै चाहिँ देखाएको थिएन हिमाल होइन होइन यहाँबाट चाहिँ यस्तो बवाल देखाएछ यो रुखले पनि अलिकति छेक्यो क्या नत्र दामी देख्थ्यो है रुखले अलिकति छेके छ यहाँ बिचमा होइन नभए यहाँबाट नि हिमाल त दामी देख्दो रहेछ अति बवाल देख्दो रहेछ है अस्ति हामीले चिसा पानी जाने बेला खिचे जस्तै भनौँ न होइन दामी नै देख्दो रहेछ ठ्याक्क यो बिचको रुखले चाहिँ छेकेर अघि यसो सोचेको है सबै फगी फगी भएर केही नदेखेको क्या यतापट्टि चाहिँ मैले चाहिँ यतापट्टि पो हिमाल छ जस्तो लागिरहेको थिएँ क्या यतापट्टि तर होइन रहेछ क्या यतापट्टि रहेछ म त देख्दिनँ होला जस्तो लागिरहेको थियो देखिदिइरहेको यहाँ यस्तो फेरि रुखै रुखले छेकिदिने क्या अब कस्तो हुन्छ नि केटाहरू लास्ट ढिलो गरेँ क्या केटाहरूले खास भन्नुपर्दा चाहिँ मलाई चाहिँ होइन सो उनीहरूको गाउँतिर हुन्छ नि अब घुमाउनेहरू ल्याएको खोइ केटाहरू के हो के हो खोइ घुम्न नि पाएन होइन यत्तिकै अब घरसम्म पुग्यो केटाहरूको होइन अनि एकछिन बस्यौँ होइन त्यो अब फर्किन आँटेको हामी चाहिँ अब कति बजेछ भन्दाखेरि चाहिँ कति बजेछ खोइ हेरौँ न त्यस्तै 2 बज्न आँटिसक्यो रहेछ है तर भर्खर उज्यालो भए जस्तो लागिरहेको छ मलाई चाहिँ किन भन्दाखेरि अब भर्खर घाम निस्क्यो नि त यता अनि त्यही भएर चाहिँ अनि भर्खर उज्यालो भए जस्तो लागिरहेको छ त्यस्तो 2 बजे जस्तो फिल चाहिँ भएको छ नि त्यो तर अति नै दामी छ मौसम एकदम दामी छ होइन दामी तिरो आइपुगिसकेको छ होइन ट्याट यहाँ माथि बसेको यार त्यहाँ अघि नै रोकेको ठाउँमा बसेको एउटा दाइले क्या गिदी हानेर के भन्छ झ्याप भएको रहेछ होइन यस्तै हो गाउँघर अनि गाउँघरमा अनि मेरो घर हो भाइ भन्छ है भने भनेको जबरजस्ती नम्बर टिप्न लगाइदिएर अनि कति बजी आइपुग्नु को हामी कति तपाईँ चाहिँ म त अघि नै आएको नि खोइ रञ्जित भाइहरूलाई पर्खेको खोइ तिम्रो नम्बरै लाग्दैन फोनै नि नेटवर्कै नटिप्दो रहेछ मैले त्यही त अनि कहिले आउनु भने त रञ्जितलाई फोन गर्न लागेको है फोनै नलाएर रञ्जित भाइ यहीँ माथि आइपुग्यो भन्दा थिएँ क्या अनि खोइ आइपुगेको छैन भने ब्रो यार आमा यहाँ नि हिमाल देख्दो रहेछ त बाबाल है उयो रुखले गरेर छेक्यो क्या नभए अस्ति नै हामी चिसा पानी गएको जस्तै होइन ल हिमाल क्या मजाले देखिदिने क्या तर बाटो चाहिँ राम्रो बाटो चाहिँ जस दामी हो उयाँबाट चाहिँ अलिकति अफरोड रहेछ त्यहाँबाट चाहिँ होइन नत्र भए त बाटो त दामी आउने बेला कम त गिदी भएको यार किन ल बुटु टुटुटु भइदिने क्या अफरोडमा त ओह्रालो त तपाईँले एकजना त्यो स्कुटर एक्लै आउँदा त्यो उफ्रिन्छ क्या बडी अँ त्यही भने ल बाटो कस्तो रहेछ अति खतम थियो कि कस्तो बाटो के माथि माथि बाटो कि सरले जाने बाटो अलि खतमै रहेछ यार अलि खतम छ है त्यही हो अब मुनि गएर चाहिँ माछा साछा खानुपर्छ है के हालिदिने काँक्रा बेसी हालिदिनु छ काँक्रा बेसी एकजना भाइले हालेको हो ड्याम ब्रो हालिदिनु